नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित। 2/3 मतले पारित भएको सभामुखद्वारा जानकारी। नेपालमा पछिल्लो 24 घण्टामा थप 273 जना कोरोना संक्रमित भेटिए। कुल संख्या 5335। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा खर्च गरेको भनिएको 10 अर्बको विवरणको विषयमा देशभर आन्दोलन चर्किएसँगै सरकारद्वारा शनिबार खर्चको फाँडबारी विवरण सार्वजनिक। 8 अर्ब 39 करोड भन्दा बढी खर्च। सरकारका विरुद्धमा धरानमा आज पनि प्रदर्शन। 10 अर्ब खोइ भन्दै युवाहरूद्वारा प्रदर्शन। उदयपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एक बालिकाको मृत्यु हुनेमा उदयपुरगढी 6 की बिबिसा पाण्डे। राष्ट्रिय वाणिज्य बैंक धरान शाखाले 14 नम्बर वडाका ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण। सामाजिक उत्तरदायित्व अन्तर्गत भत्ता वितरण। र बर्हा नगरपालिकाको प्राचीन हरिद्वारमा काश्यप गोत्रीय घिमिरे विष्ट क्षेत्री उत्थान केन्द्रद्वारा धर्मशाला निर्माण। अब समाचार विस्तारमा। कालापानी लिपुलेक र लिम्पुवा धुरालाई नेपालको नक्सामा राखेपछि संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले उक्त विधेयक 2/3 भन्दा बढी मतले पारित गरेको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभयो। संविधान संशोधन विधेयकको पक्षमा 258 सांसदले मतदान गर्नुभएको छ। विपक्षमा कुनै पनि सांसदको मत नपरेको सभामुख सापकोटाले बताउनुभयो। प्रतिनिधि सभामा 265 सांसद रहेका छन्। त्यसमध्ये संविधान संशोधनका क्रममा 258 जना मात्र उपस्थित रहेका थिए। उपस्थित सांसदहरूले संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। संशोधन विधेयक दफावार छलफलका क्रममा राष्ट्रिय जनता पार्टी राजपाका सांसद राजेन्द्र महतोले संविधानमा आफूहरूको असहमति भए पनि नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तनमा समर्थन रहने बताउनुभयो। उहाँले 58 वर्ष पहिलेसम्म लिम्पुवा धुरा कालापानी लगायतका भूमि नेपालको नक्सामा रहेको स्मरण समेत गर्नुभयो। त्यस्तै समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सुगौली सन्धि आफैमा अपमानजनक रहेको टिप्पणी गर्नुभयो। प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको सार्वभौम सत्ता र अखण्डताको पक्षमा राष्ट्रिय एकता कायम भएको बताउनुभयो। उहाँले मुलुकको अखण्डताको पक्षमा देखिएको राष्ट्रिय एकतालाई कायम गर्नुपर्ने बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरेर आफूहरू भारतसँग दूरी बढाउन नचाहेको बताउनुभयो। उहाँले राजनीतिक र कूटनीतिक संवादबाटै नेपाल भारत सीमा विवाद समाधान गर्न चाहेको बताउनुभयो। प्रचण्डले राजतन्त्रमा गुमेको भूमि गणतन्त्रमा फिर्ता ल्याउन लागेको बताउनुभयो। निशान छापका विषयमा अहिले पनि छलफल जारी छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 273 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै रौतहटमा 92 जना कोरोना संक्रमित भेटिएका हुन्। त्यस्तै सुर्खेतका 40, दैलेखका 30, कपिलवस्तुका 25, बाँकेका 18, रोल्पाका 17 र सर्लाहीका 13 जनाको रिपोर्ट पोजिटिभ आएको छ। त्यस्तै पर्सा र बर्दियामा 6 जना, झापा र रूपन्देहीमा 5 जना, मोरङ र पर्वतमा 4 जना, दाङ र गुल्मीमा 2 जना, महोत्तरी, बारा, नवलपरासीमा 1 जना संक्रमण पुष्टि भएका छन्। कुल संख्या 5335 पुगेको छ। कोरोनाबाट थप 2 जनाको ज्यान गएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पर्साका 25 वर्षीय पुरुष र निजगढ बाराका 5 वर्षीय बालकको मृत्यु भएको बताउनुभयो। पर्सामा जेठ 28 गते एक पुरुषको शव भेटिएको थियो। नारायण अस्पतालमा पोस्टमार्टमका क्रममा स्वाब सङ्कलन गरिएको थियो र त्यही अस्पतालको ल्याबमा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा खर्च गरेको भनिएको 10 अर्बको विवरणको विषयमा देशभर आन्दोलन चर्किएसँगै सरकारले शनिबार खर्चको फाँडबारी विवरण सार्वजनिक गरेको छ। कोरोनामा खर्च भएको भनिएको 10 अर्बको विषयमा सडक तथा सदनमा व्यापक चर्चा भएपछि सरकारले बाध्य भएर फाँडबारी सार्वजनिक गरेको हो। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरको निर्देशनमा जारी गरिएको विवरणमा हालसम्म तीनै तहमा जम्मा 8 अर्ब 39 करोड 11,79,000 रुपैयाँ खर्च भएको जनाइएको छ। अहिलेसम्म संघीय सञ्चित कोषबाट विभिन्न मन्त्रालयले जम्मा 4 अर्ब 10 करोड 55,06,000 रुपैयाँ खर्च गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि रक्षा मन्त्रालय मार्फत सबैभन्दा बढी 2 अर्ब 40 करोड 24,57,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै मन्त्रालय मार्फत 1 अर्ब 58 करोड 52,83,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत 5 करोड 20 लाख रुपैयाँ खर्च भएको छ। त्यसैगरी 7वटै प्रदेशले अहिलेसम्म कोरोना रोकथाम र नियन्त्रणका लागि 1 अर्ब 30 करोड 4,79,000 रुपैयाँ खर्च गरेका छन्। त्यसैगरी स्थानीय तहले 2 अर्ब 98 करोड 51,94,000 रुपैयाँ खर्च गरेको सरकारले जनाएको छ। सरकारका विरुद्धमा धरानमा आज पनि प्रदर्शन भएको छ। स्वस्फूर्त रूपमा युवाहरू सहभागी भएर धरानको छाता चोकदेखि भानु चोकसम्म र्याली निकालेका छन्। युवाहरू विभिन्न प्ले कार्डहरू बोकेर र्यालीमा सहभागी बनेका थिए। भानु चोकमा आइपुगेर राष्ट्रिय गीत गाउँदै प्रदर्शन गरेका हुन्। त्यसक्रममा प्रहरी र स्वास्थ्य कर्मीलाई सल्युट गरेका थिए। के सरकारले सुन्ला त? 10 अर्ब खोइ लगायतका प्ले कार्ड बोकेर करिब 300 युवाहरू र्यालीमा सहभागी बनेका थिए। विगत केही दिनदेखि सरकार विरुद्ध विभिन्न क्षेत्रमा प्रदर्शन भइरहेको छ। सरकारले बिहिबारको प्रदर्शनमा काठमाडौँमा पानीको फोहरा तथा अश्रु ग्यास प्रहार गर्दै प्रदर्शनकारीलाई बिथोल्ने प्रयास गरेको थियो, जसका कारण थप शान्तिपूर्ण आन्दोलनहरू चलिरहेका छन्। सरकारले भारतद्वारा अतिक्रमित भूमि समेटेर जारी गरेको नयाँ नक्सा आजको प्रतिनिधि सभाको बहुमतले पारित गरेपछि धरानमा खुसियाली मनाइएको छ। नेकपा धरान नगर कमिटीले नयाँ नक्सा अनुसारको निशान छापका विषयमा भएको संविधान संशोधन विधेयक 2/3 मतले पारित गरेपछि खुसियाली मनाइएको हो। धरानमा आज साँझ दीपावली गरिएको छ। विगत 58 वर्षदेखि अतिक्रमित नेपालको भूभाग समावेश गरी नयाँ निशान छाप सहितको नयाँ नक्सा कायम भएको छ। नेकपा नगर कमिटीका अध्यक्ष नारायण सुवेदीले नयाँ नक्सा पारित भएकोमा दीप प्रज्वलन गरिएको बताउनुभयो। इटहरी उपमहानगरले 75 जना कृषकलाई कोरली गाई वितरण गरेको छ। गाई पालन जोनका रूपमा निर्धारित 1, 2 र 20 नम्बर वडाका 75 जना कृषकलाई कोरली गाई वितरण गरिएको हो। इटहरी 2 का 25 जना कृषकलाई प्रमुख द्वारिकलाल चौधरी र उपप्रमुख लक्ष्मी गौतमले कोरली गाई वितरण गर्नुभयो। यसअघि नै अन्य 2 वडाका 50 जना कृषकलाई गाई वितरण गरिएको थियो। इटहरीलाई कृषिमा आत्मनिर्भर बनाउने अभियान अन्तर्गत कोरली गाई वितरण गरिएको प्रमुख चौधरीले बताउनुभयो। विपन्न कृषकले कोरली गाई पाएपछि खुसी व्यक्त गरेका छन्। कृषि पेशा गर्ने कृषकले सुरुवाती चरणबाट नै विभिन्न कृषिजन्य उत्पादन गर्दै आएको र यतिखेर जीविकोपार्जनका लागि बाछी पाउँदा खुसी लागेको कृषक यशोदा दाहाल बताउनुहुन्छ। खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। अब हामी दुखी गरिबले अब यही कृषि यसो गाई बस्तु पालेर अब गरी खाएको हो पहिलेदेखि नै, अनि अब खुसी लागेको छ। यहाँ किन्न सक्ने अवस्था छैन नि, किन्न सक्ने अवस्था छैन। अब दिनुभयो, खुसी छु। इटहरी 2 की अनिल कुमारी राईले उपमहानगरले प्रदान गरेको गाई पालन गरेर आय आर्जन गर्न सकिने आशा पलाएको बताउनुभयो। हामीले पहिलेदेखि नै रहर इच्छा थियो हैन, आफूले हामीले घरमा एक्लै पाल्न नसक्ने, ठाउँ पनि नभएको, हाम्रो आय स्तर उँभो लाग्ने हैन, उकासिने
भनेर हामीले कहिले रहर गरेको थियौँ, इच्छा गरेको थियौँ, तर हामीले सौभाग्य जुटेको थिएन। अहिले इन्टर नगरपालिकाले कृषि शाखाले हामीलाई यो कोरोले बाछी जर्सी बाछी चाहिँ उपलब्ध गराइदिएको चाहिँ हामी कृषक खुसी छौँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ होइन। अझै यस्तो उहाँहरूबाट अझै पनि यस्तो अब हामीले गाईको फर्म त सुरु गऱ्यौँ, तर उहाँबाट यस्तै सहयोग सुविधाहरू छ अवसर अझै उहाँले दिनुहुन्छ भने हामी एकदम भरपुर आशामा छौँ। यसरी कृषकले पाएका बाछीको पूर्ण अधिकार कृषकलाई नै भए तापनि बिक्री वितरण गर्न भने 7 वर्षसम्म नपाइने उपमहानगरपालिकाले जनाएको छ। उदयपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ। उदयपुर गढी गाउँपालिका 7 पाखोडमा 101 त 5107 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सोही गाउँपालिका 6 का 9 वर्षीय विविसा पाण्डेको मृत्यु भएको हो। आफ्नै बुवा विदुर पाण्डेले चलाएको ट्र्याक्टर दुर्घटना हुँदा बालिकाको ज्यान गएको हो। शुक्रबार दिउँसो करिब 5 बजे अनियन्त्रित भई ट्र्याक्टर दुर्घटना हुँदा बालिकाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। ट्र्याक्टर चालक पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय वाणिज्य बैंक धरान शाखाले 14 नम्बर वडाका ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण गरेको छ। वडा कार्यालयमा पुगेर बैंकले अशक्त, असहाय तथा वृद्धहरूलाई भत्ता वितरण गरेको हो। धरान उपमहानगरपालिकाको संयोजनमा वडाका ज्येष्ठ नागरिकहरूलाई भत्ता दिएको हो। कोरोनाका कारण समस्या भोगिरहेकाले घर घरमै वृद्ध भत्ता कार्यक्रम सञ्चालन गरिएको धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। जान सक्ने अनि यो अहिलेको परिवेशमा तपाईलाई यो अवस्थामा जुन ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले वार्डमा ल्याएर अशक्त ज्येष्ठ नागरिक भनौँ न, उहाँहरूलाई चाहिँ जुन यो खाइपाइ आएको सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गर्दाखेरि उहाँहरूले साँच्चै भन्नुपर्दाखेरि हामीलाई आशीर्वाद पनि दिनुभएको छ, खुसी पनि हुनुभएको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत घर घरमै पुगेर वृद्ध भत्ता वितरण गरेको हो। बैंकले धरानको वडा नम्बर 14 र 5 मा वडा मार्फत नै वृद्ध भत्ता वितरण गरेको बैंक धरान शाखाका प्रबन्धक हरिबाबु आचार्यले बताउनुभयो। यहाँबाट बैंकसम्म पुग्न नसक्ने वृद्ध, अशक्त, अपाङ्ग मानिसहरूलाई उनीहरूले पाउने भत्ता चाहिँ उहाँहरूले यहाँ भेला पारेर उहाँहरूलाई यहीँबाट नै सजिलो ढङ्गबाट उहाँहरूको हातमै नै पुर्याउने हामीहरूको अहिले कार्यक्रम चलाइरहेका छौँ। र यसको साथसाथमा यो सामाजिक सुरक्षा भत्ता त सरकारले उपलब्ध गराएको बैंक मार्फत दिनुपर्ने भएको हुनाले हामीले त्यो गरेको। त्यस साथसाथमा हामीले के गरेका छौँ भनेदेखि यहाँका ज्येष्ठ नागरिकहरूको सम्मानका लागि उहाँहरूको अलिकति केही भए पनि सहानुभूति रहोस् बैंकप्रति भनेर पनि हामीले के गरेका छौँ भनेदेखि चिया र बिस्कुटको व्यवस्था गरेका छौँ, मास्कको व्यवस्था गरेका छौँ। उहाँहरूलाई यो चाहिँ यो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले त्यो पनि गर्न प्रयास गरेका छौँ। बैंकले ज्येष्ठ नागरिकहरूलाई मास्क र खाजाका लागि बिस्कुट पनि वितरण गरेको थियो। बर्हा नगरपालिकाको प्राचीन हरिद्वारमा काश्यप गोत्रीय घिमिरे विष्ट क्षेत्रीय उत्थान केन्द्रले धर्मशाला निर्माण गरिरहेको छ। लकडाउनको अवस्थामा पनि स्थानीय तह र प्रहरी प्रशासनसँग समन्वय गरेर निर्माण कार्य सुचारू गरिरहेको छ। सभा हल सहित 4 कोठाको धर्मशाला निर्माण गरिएको हो। 3 करोडको लागतमा 3 तलाको धर्मशाला निर्माण गर्ने योजना रहेको छ। तत्काल 1 तला निर्माण सम्पन्न गर्न लागेको घिमिरे विष्ट क्षेत्रीय उत्थान केन्द्रका केन्द्रीय उपाध्यक्ष प्राध्यापक हरिबहादुर विष्टले बताउनुभयो। हामीहरूको यो मुख्य उद्देश्य चाहिँ यसलाई एउटा एकदम आधुनिक राम्रो किसिमको धर्मशाला बनाउने, जहाँ चाहिँ केही सभा पनि हुन सकोस्, आगन्तुक मान्छेहरूले राम्ररी सुविधा तरिकाले बस्न पनि सकुन् भन्ने उद्देश्यले हामीले यसलाई बनाएका हौँ। यो बनाएको घिमिरे विष्टहरूले हो, तर यसमा यो उनीहरूले उपयोग नगरेको खण्डमा जो कोहीलाई पनि यो धर्मशाला भएको हुनाले आएर बस्न सक्छन्। प्राचीन हरिद्वार धार्मिक महत्त्वको क्षेत्र भएकाले यहाँ आउने श्रद्धालु तीर्थयात्रीहरूको आवास सुविधाका लागि आफ्नो पिता पुर्खाले निर्माण गरेको पुरानो धर्मशालालाई पत्काएर नयाँ सुविधा सम्पन्न धर्मशाला निर्माण गरिएको हो। लकडाउनका कारणले निर्माण सामग्री, लेबर मिस्त्री लगायतको आपूर्तिमा समस्या भए पनि नगरपालिकाको सहायतामा निर्माण कार्यलाई निरन्तरता दिइरहेको केन्द्रीय सचिव बाबुराम विष्टले बताउनुभयो।
निर्माण कार्य विष्ट दाजुभाइहरूबाट सहयोग जुटाएर गरिएको हो। लकडाउनका कारण सहयोग जुटाउन समस्या भएकाले स्थानीय सरकार लगायत सबैलाई धार्मिक कार्यमा सहयोग गर्न अनुरोध गरिएको केन्द्रीय कोषाध्यक्ष देवेन्द्र विष्टले अनुरोध गर्नुभयो। सेवक अभियान धरानको आयोजनामा भएको 2 दिने हाइकिङ गाइड तालिम आज सम्पन्न भएको छ। सेवक अभियानले आफ्नै सभा हलमा शुक्रबारदेखि जारी तालिम आज सम्पन्न गरेको हो। तालिममा जिल्लाका 50 जना प्रशिक्षार्थी सहभागी बनेको अभियानका अध्यक्ष राजीव हलवाईले जानकारी दिनुभयो। उहाँका अनुसार तालिममा गोपाल राईले प्रशिक्षण गराउनु भएको थियो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। प्रदेश 1 को सांसद विकास कोषको सहयोगमा गरिएको कार्यक्रमको समापनमा प्रदेश सांसद सावित्री जोशीले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित। 2/3 मतले पारित भएको सभामुखद्वारा जानकारी। नेपालमा पछिल्लो 24 घण्टामा थप 273 जना कोरोना संक्रमित भेटिए। कुल संख्या 5335। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा खर्च गरेको भनिएको 10 अर्बको विवरणको विषयमा देशभर आन्दोलन चर्किएसँगै सरकारद्वारा शनिबार खर्चको फाँडबारी विवरण सार्वजनिक। 8 अर्ब 39 करोड भन्दा बढी खर्च। सरकारका विरुद्धमा धरानमा आज पनि प्रदर्शन। 10 अर्ब खोइ भन्दै युवाहरूद्वारा प्रदर्शन। उदयपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एक बालिकाको मृत्यु हुनेमा उदयपुर गढी 6 की बिबिसा पाण्डे। राष्ट्रिय वाणिज्य बैंक धरान शाखाले 14 नम्बर वडाका ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण। सामाजिक उत्तरदायित्व अन्तर्गत भत्ता वितरण। र बर्हा नगरपालिकाको प्राचीन हरिद्वारमा काश्यप गोत्रीय घिमिरे विष्ट क्षेत्रीय उत्थान केन्द्रद्वारा धर्मशाला निर्माण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।